तमा कार्य कर्मचारी सम्बन्धमा दफा 87 को प्रतिस्पर्धी सम्बन्धी व्यवस्था एक स्थानीय तहको स्वीकृत स्थायी दरबन्दी मध्ये पदपूर्ति गर्नुपर्ने रिक्त दरबन्दीमा त्यो ऐन प्रारम्भ हुँदाको प्रकाशसम्म अविच्छिन्न रूपमा कार्यरत कर्मचारीलाई त्यो ऐन प्रारम्भ भए पछाडि हुने पहिलो विज्ञापनबाट हुने सजाउ हुने पहिलो विज्ञापनबाट हुने खुला तथा आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा भाग लिने अवसर दिइनेछ। यस्ता कर्मचारीलाई उमेरको हद लाग्ने छैन र परीक्षामा सहभागी नभएमा वा असफल भएमा स्वतः अवकाश हुनेछ भनी संशोधन गर्ने र पुरानो दफा 2 र 3 खारेज गर्ने वडा अध्यक्षको पद कुनै कारणले रिक्त भएमा वडा समितिका सदस्यहरूले आफ्नो मध्येबाट छनौट गरेको सदस्यले कार्यवाहक वडा अध्यक्ष भई कार्य गर्ने गरी र निर्वाचन नभएकोमा निर्वाचन नभएसम्मका लागि कार्यपालिकाले तोकेको कर्मचारीलाई वडा अध्यक्षको कार्य गर्ने गरी काम गर्ने भन्ने कुरा यसलाई परिमार्जन गर्ने प्रस्ताव पेश गर्दछु। मसौदा विधेयकमा पहाडी जिल्लामा वर्गीकरण गरिएको रामेछाप धादिङ गोर्खा रुकुम पूर्व जिल्लालाई हिमाली जिल्लामा वर्गीकरण गरि जाने प्रस्तावलाई स्वीकार गर्नको निम्ति